साथीहरु नमस्कार। आजको भिडियोमा तपाईहरुलाई कसरी आफ्नो कम्प्युटर अथवा ल्यापटपबाट सर्टकट भाइरसहरु रिमुव गर्ने अथवा डिलिट गर्ने भन्ने बारेमा ल्याएको छु। एक्चुअली यो वास्तवमा भन्नु पर्दाखेरि यो चाहिँ VBS स्क्रिप्ट हो भाइरस भन्दा पनि, र यसमा तपाईले हामीले अनइन्फेक्टेड र इन्फेक्टेड अनइन्फेक्टेड कम्प्युटर्स गरी दुई भागमा विभाजन गरेको छु। यदि तपाईको कम्प्युटर अनइन्फेक्टेड छ भने त्यसको लागि अब यसरी भाइरस रिमुभ गर्न सक्नुहुन्छ। रनमा जानुस् अथवा विन्डोज बटन प्लस आर गरेर रनमा आइपुग्नुहोस् र त्यसमा टाइप गर्नुहोस् wscript.exe टाइप गर्नुहोस् र ओके गरिदिनुहोस्। wscript र exe टाइप गरेर देख्न सक्नुहुन्छ यहाँ आइसकेको छ र यस्तो स्क्रिन देखाइरहेको छ र यसमा देख्न सक्नुहुन्छ तपाईँ माथि स्टप स्क्रिप्ट आफ्टर स्पेसिफाइड नम्बर अफ सेकेन्ड्स भनेको छ, त्यसमा क्लिक गरिदिनुहोस्। त्यसमा क्लिक गरिदिइसकेपछि एप्लाई गरिदिनुहोस् र ओके गरिदिनुहोस् र यसरी तपाईँले आफ्नो अनइन्फेक्टेड कम्प्युटर भएमा पनि आफ्नो कम्प्युटरबाट यस्तै स्क्रिप्ट VBS स्क्रिप्टहरूबाट सुरक्षित राख्न सक्नुहुन्छ। अब लागौँ इन्फेक्टेड कम्प्युटर्स। इन्फेक्टेड कम्प्युटर्सको लागि तपाईँले सबैभन्दा पहिले कन्ट्रोल प्लस सिफ्ट प्लस ईएस कि अथवा स्केप बटनलाई एकैचोटि प्रेस गर्नुहोस्। सबै एकैचोटि प्रेस गरिसकेपछि तपाईँकोमा तपाईँको ल्यापटपमा अथवा कम्प्युटरमा यस्तो इन्टरफेस देखाउँछ, जसमा प्रोसेसमा गएर सो अल प्रोसेस फ्रम अल युजर गर्नुहोस्। होइन, यो युजरहरू तपाईँको कम्प्युटरमा प्रोसेसिङ भइरहेको प्रोसेसहरू हो जम्मै, यसमा सबै देखाउने छ तपाईँलाई तपाईँको कम्प्युटरमा भइरहेको प्रोसेसहरू बारेमा सबै कम्प्युटर यसले देखाउने छ। र यसमा इन गर्नुपर्ने छ हामीले यसको, योभन्दा पहिले हामी एकचोटि तपाईँको कम्प्युटरको हामी लोकल डिस्क ड्राइभमा जाउँ, सी ड्राइभमा जाउँ, सी ड्राइभ यहाँ रहेको छ र यसमा यसको यतापट्टि छेउमा देखिएको सर्च बक्समा wscript.exe सर्च गरौँ। wscript.exe सर्च गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ मेरो कम्प्युटरमा चारवटा wscript.exe गर्दै देखाइरहेको छ। यो जम्मैलाई सिलेक्ट गरौँ। यो जम्मैलाई सिलेक्ट गरिसकेपछि चारवटा सिलेक्ट गरेपछि यसलाई सबैलाई हटाइदिउँ अथवा डिलिट गरिदिउँ, सिलेक्ट गरेर डिलिट गरिदिउँ। यहाँ हेर्न सक्नुहुन्छ डिलिट भइसकेको छ, लगभग डिलिट भइसकेको छ। यहाँ कन्टिन्यू गरिदिउँ, यस्तो देखाएपछि कन्टिन्यू गरिदिउँ, फेरि यस्तो बारम्बार देखायो डु दिस अल फर करेन्ट आइटम्समा क्लिक गरेर स्किप गरिदिनुहोस्। स्किप भइसकेको छ, स्किप भइसकेको छ र यो यतापट्टि काम भइसकेको छ र हामी फेरि विन्डोज रनमा बटनमा रनमा जाउँ र त्यहाँ सर्च गरौँ, फेरि wscript.exe सर्च गरौँ। यहाँ सर्च wscript.exe टाइप गर्नु होला तपाईँहरूले आफ्नो कम्प्युटरमा र ओके गरिदिनु होला। फेरि तपाईँको यस्तै इन्टरफेस देखाउनेछ र यसमा पनि स्टप माथि नै स्टप स्क्रिप्ट आफ्टर स्पेसिफाइड नम्बर अफ सेकेन्ड्स गरेर त्यसमा क्लिक गरिदिनु होला र तपाईँको अप्लाई गरेर ओके गरिदिनु होला जस र यसबाट तपाईँले आफ्नो कम्प्युटरलाई सेफ राख्न सक्नुहुन्छ। हस्त, धन्यवाद।